मानसरोवर नमूना मावी में अध्ययनरत डिप्लोमा इन सिविल इंजीनियरिंग सेकेंड इयर सेकेंड सेमेस्टर का विद्यार्थी आज यो अस्पताल को ग्राउंड में स्वास्थ्य सेवा कार्यालय हुमला को ग्राउंड में थायरॉइड सर्विंग अथवा थायरॉइड ट्रावर्सिंग कर रहे जो हम सर्वे सेकेंड में थी आज ट्रावर्सिंग करें इसको डिटेलिंग कराएर टोपो मैप भी फाइंड आउट करने जिसको हम तीन चार वा लेक को लंबाई नापे तेज को इन्क्लूड एंगल निकाली सकता कुन पॉइंट हो यो ई पॉइंट ई पॉइंट में स्टेशन फिट करें यह पॉइंट को इन्क्लूड एंगल अस्को टावर्स लेग भित्रपट्टी को ये सानों हम बस्ने प्रतीक्षालय जो इसको डिटेलिंग भित्र को लंबाई भी निकल रहा कम्प्लिट यो हस्पिटल भरी को हम ये ट्रावर्सिंग करने पूरे हस्पिटल एरिया इसमें सब आप काम में खटि कसले यहाँ इसको टोपो मैपर देखाई ट्रावर्सिंग भित्र और बाहर पर्ने मैपर बनाई खाई पासांग कस्त बना हर तो गुड ल पाना साको खाई यहाँ दुईजना यतापट्टि कर एकजना यतापट्टि समझना के हो घाम तापेर बस्यो क्या हो चिसो भयो उता त्यहाँ गएर सिक्नु पर्यो त ल ल हो त्यो पॉइंट में अब हमी ये स्टाफ राखे अथवा रेन्जिंग रड राख्नु पर्ने हो इसमें चाहिँ जीरो सेट गरेर त्यसपछि हाम्रो अर्को एउटा स्टेशन यता कता तिर छ त्यहाँ फर्काएर इसको इन्क्लूड एंगल निकाल्ने छौ त्यहाँ जीरो सेट गरेर अनि अर्को पॉइंट कहाँ छ ए यता ल यतापट्टि हेर्ने छ एंगल इन्क्लूड एंगल हेरिरहेको छ इन्क्लूड एंगल भित्रबाट चाहिँ ट्रावर्सिंग गरिरहेको छ ल यो अहिले चाहिँ यिनी चाहिँ यता यो बिल्डिङ सम्मको बनाउँदाखेरि इन्क्लूड गर्नको लागि यता पनि नापिरहेको छ इन्क्लूड एंगल निकाल्नु पर्यो भित्रपट्टि घुमाऊ है ल अब एंगल इन्क्लूड एंगल निकाल्नको लागि थायरॉइडलाई चाहिँ यतापट्टि घुमाइसकिएको छ अब यो स्टाफ चाहिँ अर्को स्टेसनमा राखिनेछ ल अब चाहिँ इन्क्लूड एंगल निकाल्न लागिरहेछन् ल स्टाफ त्यहाँ राखेर इन्क्लूड एंगल निकाल्ने छन् साथी भाइ बहिनीहरू हाम्रो यो सर्वे गर्ने आकाशबाट हेलिकप्टर पनि आइरहेको छ पारिपट्टि हाम्रो रानीमन सर्वे एरिया चिसो चिसो हावा तातो घाम पनि छ सँगसँगै अलि मिक्स खालको क्लाइमेट गजब खालको क्लाइमेट छ आज सर्विङको लागि ल अब यहाँ चाहिँ अब हेरिरहेका छन् यिनले एंगल निकालेका छन् खै यताबाट हेर्छु है म कति एक 185 डिग्री आयो 23 मिनट 41 सेकेन्ड भित्रपट्टिबाट इन्क्लुड एंगल हो नि होइन ल ठिक छ यसरी प्रत्येक स्टेसनमा इन्क्लुड एंगल निकाल्दै लेन्थ निकाल्दै डिटेलिङ गर्दै अगाडि बढिरहेका छौँ यहाँ डाटाहरू भरिरहेछन् ल राम्रो भयो है त्यो म्याप बनाउनु पर्छ यसको ल लेन्थ पनि निकालौँ
अनि अब यो स्टेसनमा फेरि त्यही काम कन्टिन्यू अगाडि बढ्ने छ। यो कुन स्टेसन हो अब? यो एफ। कतिवटा स्टेसन गऱ्यौँ टोटल हामी? हामी 8 वटा। नै नै यो कति हो? कति हो? कति बाँकी छ? दुईवटा बाँकी छ होइन? ल यहाँसम्म छ होइन? ल ठिक छ, ल कन्टिन्यू गर्दै गरौँ। ल अब फेरि यो स्टेसनमा लेभलिङ अलिकता एप्रोक्सिमेट रूपमा गरौँ, त्यसपछि फेरि सेन्टरिङ, फेरि लेभलिङ राम्रोसँग गरेर बल्ल मात्र हेडिङ लाने।